नमस्कार प्रविधि मार्फत हेरिरहनु भएका सबैलाई र उपस्थित हुनुभएका सबैमा नमस्कार आजको यस कार्यक्रमका सभापति ज्यू समता विभागका संयोजक पनि हुनुहुन्छ उहाँलाई अगाडि नै धन्यवाद दिन चाहन्छु यो खालको कार्यक्रमको उहाँले संयोजन गर्नुभयो युक्तस्ता ग्रुपप्रति नमन गर्न चाहन्छु जसले यो सम्पूर्ण जर्किलो परिवारकै सिर्जना गर्नुभयो साथसाथै पार्टीको तर्फबाट विभिन्न पदाधिकारी ज्यूहरू साथै विस्तृत संस्थाका अध्यक्ष उपाध्यक्ष लगायतका विभिन्न उपलब्ध फेसबुकमा प्रविधि मात्र हेरिरहनु भएका सम्पूर्णमा एकमुष्ट नमस्कार गर्न चाहन्छु आज छुवाछुत र विभेद उन्मूलन राष्ट्रिय दिवस मनाइरहेका छौँ विक्रम सम्बत 2063 साल जेठ 21 गते सरकारले नेपाललाई छुवाछुत र उन्मूलनबाट विभेदबाट उन्मूलन भएको घोषणा गरेपछि यो दिवसको प्रारम्भ भएको थियो नेपालमा सरकारी तहबाट घोषणा गरिदिइहाल्ने तर कार्यान्वयन नगर्ने यो पुरानै रोग रहिआएको छ आज पनि नेपालमा छुवाछुत र विभेद उन्मूलन भइसकेको भनेर घोषणा गरे तापनि गरेको कति वर्ष बितिसकेको छ तै पनि मन्दिर जानबाट पिटिएका छन् फलानो जात चाहिँ मन्दिरभित्र बसेर पूजा गर्न पाउने अर्को खालको जात चाहिँ मन्दिर प्राङ्गणमा पनि पुग्न नपाउने त्यो खालको अवस्था नेपालमा देखिएको छ इनार छोयो भनेर कुटपिट भएको छ कहीँ मारिएको छोएको खायो भने झुठो के बिटुलो हुन्छ अरे एकदम उसको जात पनि जान्छ अरे त्यो खालको भाष्य अझै पनि छ गाउँ गाउँमा मात्रै त्यस्तो छ भन्ने गरिएको थियो सहरमै पनि देखिएको छ त्यो खालको समाज आज हामी सामु छ मौलिक जर्किलो पार्टी नेपाललाई मात्रै होइन विश्वलाई नै सहरीयताको सम्बन्धमा जोड्नको लागि स्थापित भएको पार्टी हो तपाईँले माथि देख्न सक्नुहुन्छ वंशिया र अंशिया नीति सत्सङ्ग लेखिएको छ तर त्यसको माथिपट्टिको कुनामा हेर्नुभयो भने सहरीयताको सम्बन्ध लेखिएको छ हामीले जुन आधारशिला चतुष्टयको कुरा गरिरहेका छौँ विज्ञानको बुद्धि नलेज अफ साइन्स प्रविधिको प्रगति प्रोग्रेस अफ टेक्नोलोजी धर्मको विवेक कन्साइन्स अफ धर्म र सहरीयताको सम्बन्ध रिलेसन अफ सहरीयता हामीले यो चारवटा आधारशिला लिएर अघि बढ्नुको कारण के हो भने नेपाल लगायत विश्वका विभिन्न देशहरूमा समस्या छन् त्यो समस्याको समाधान यो चारवटा सूत्रमा आधारित रहेर गरियो भने जुन दिन यो पूर्णतः लागू हुन्छ त्यो दिनदेखि वैज्ञानिक सत्य युग प्रारम्भ हुन्छ भनेर हामीले अलरेडी बनाएर राखेका छौँ र यो वंशिया र अंशिया नीति कतिपयलाई अनौठो लाग्ला कतिपयले नसुन्नुभएको होला सिम्पल छ नेपाल आमाको हामी सबै सन्तान हौ नेपाल आमाप्रति हामी सबैको बराबर अधिकार लाग्छ साधारण भाषामा भन्दा वंशियार भनेको के हो हामी नेपाल आमाको सन्तान हौ अंशियार भनेको के हो नेपाल आमाप्रति हामी सबैको बराबर अधिकार लाग्छ तर यहाँ आज कतिपयले बुझेका छैनन् नेपाल जुन वैदिक कालदेखि नै चलिआएको नेपालको अस्तित्व थियो पृथ्वीनारायण शाहले पुनःकरण गर्नुभन्दा अगाडिको अवस्थामा पनि नेपाल भन्ने विशाल राज्य थियो त्यो पूर्वमा कामरूप कामाक्षदेखि पश्चिममा कश्मीरसम्म दक्षिणमा गङ्गा नदीदेखि उत्तरमा मानसरोवरसम्म त्यति ठुलो जुन राज्य थियो त्यो बिच खाल खण्डमा टुक्रियो विभिन्न कारण हुन्छ टुक्रियो त्यो मध्ये एउटा कारण टुक्रियो टुक्रिएपछि जुन पृथ्वीनारायण शाहले पुनःकरण गर्ने क्रममा त्यो समयमा यो विश्वनगरजी धार्नी कामे काली सार्की मैडाम गाइरे बाँदा तमाई लगायतका मानिसहरूले जुन पृथ्वीनारायण शाहलाई यो भू राजनीतिक वैधानिकता प्राप्त नेपाल राष्ट्रलाई इन्ट्याक्ट राख्नको लागि स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राख्नको लागि योगदान पुर्याएको कुरा आज पनि ओझेलमा छ आज हामीले विद्यार्थीहरूलाई बुझाउन सकेका छैनौँ कि श्रीपाँच बडा महाराज राज पृथ्वीनारायण शाहले यो देशको पुनःकरण गर्ने क्रममा सहयोग गरेका विश्वनगरजीदेखि धार्मिक आमीदेखि होइन लगायतका ती शिल्पी समूहलाई आज हामीले प्रचारमा ल्याउन सकेका छैन उहाँहरूको साथ सहयोग नभइदिएको भए सम्भवतः आज नेपाल जुन अवस्थामा थियो त्यो नहुन पनि सक्थ्यो त्यही भएर हामी कृतज्ञ हुनुपर्छ नेपाल राष्ट्रलाई स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न बनाउनको लागि नेपाल आमालाई पूर्णतः स्वतन्त्र बनाउनको लागि विभिन्न जात जाति विभिन्न समुदाय भाषाभाषी लगायतका मानिसहरूको नेपाली जनताको सक्रिय सहभागिता थियो र त्यसपछि बल्ल नेपाल आमा पूर्णतः स्वतन्त्र रहेको हुँदा नेपाल आमा हामी सबैको साझे नेपाल आमाप्रति हामी सबै सन्तानको बराबर अधिकार लाग्छ भन्नु चाहिँ वंशिया र अंशिया नीति हो कसरी लाग्छ
हामी त जम्मै छुट्टै किसिमले भयो हैन विभिन्न भाष्यहरु हुन्छ नि हामीलाई त ईश्वरले हुन्छ नि आशीर्वाद दिएर जन्मेको त चाहिँ श्राप दिएर जन्मेको भन्ला नि कसैले हामी ईश्वरको फलानो अंगबाट जन्मेको त ढिस्कालो अंगबाट जन्मेको भन्ला नि यो मान्छेले आफूलाई उत्कृष्ट देखाउने अरूलाई निकृष्ट देखाउने प्रवृत्ति यो जातमा मात्र सीमित छैन भाषामा पनि छ सम्प्रदायमा पनि छ देशहरुमा पनि सीमित छ यो जगतले फैलिएको छ त्यो हाम्रो सरकारको विषय हो हाम्रो सरकारको विषय त्यो प्रवृत्ति हो जुन प्रवृत्ति उसले भित्रभित्र मनमा बुझेर बसिरहेको छ म चाहिँ कसरी उत्कृष्ट यो कसरी निकृष्ट त्यो प्रवृत्तिलाई हामीले सुधार गर्न खोजेको र यो प्रवृत्ति नेपालमा पनि छ सारा संसारमै छ विशेष गरी नेपाली समाजमा हेर्ने हो भने अनुहार उस्तै छ नाम उस्तै छ थर उस्तै छ गोत्र एउटै हो संस्कार एउटै हो सबै चीज एउटै भए पनि त्यो चाहिँ तल्लो हो म चाहिँ माथि हो भन्ने यो खालको कुप्रथा आज पनि नेपाली समाजमा जीवित छ कसैलाई लाग्ला ए यो त भर्दै भइसक्यो भनेर होइन गर्न हुन्छ भने यस्तो गरेर बोलिने गरेका पनि छन् कोही कोही यस्ता प्रवृत्ति तुच्छ प्रवृत्ति बोलेका पनि छन् कि कोठा पाएको छैन जातको कारणले फेसबुकमा कमेडी गरिरहेको छ तिमीले कोठा पाएनौ हामीले कोठा पाएनौ भनेर म यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण फेसबुकको लोकप्रिय पृष्ठहरू चलाउने एडमिनलाई सम्बोधन गरेर भन्न चाहन्छु तपाईँहरूको काम एडमिन गर्ने हो भने यस्ता यस्ता साम्प्रदायिक जातीय घृणा फैलाउने विभेद बढाउने त्यस्तो खालको पोस्ट एक्सेप्ट गर्नु नै पहिलो गल्ती कयौँ लोकप्रिय साइटहरूमा कमेन्ट आइरहेको हुन्छ तिमीले चाहिँ कोठा पाएनौ हामीले कोठा के तिमीले कोठा पाएनौ हामीले कोठा पाएनौ यो देशमा ओलम्पिक गेम भइरहेको छैन अहिले हामीले समाज परिवर्तनको कुरा गरिरहेका छौँ ओलम्पिक खेल खेल्दा होइन के एउटा लाइनमा तान्ने सबजना त्यहाँ उभिने दौडिन थाल्ने यो ओलम्पिक खेल होइन यो समाज हो यो समाजमा लामो कालखण्डमा कुनै समुदायले विभेद भएको छ पढ्न पाएको छैन गाउँबाट बाहिर निस्किँदाखेरि उच्च जातको मान्छे आयो भने तल झुकेर हिँड्नुपर्ने अवस्था थियो तल अलि तल ठाउँमा गएर बस्नु पऱ्यो टोपी कसरी लगाउने त्यो पनि सिकाइएको हुन्थ्यो कपडा कस्तो लगाउने टोपी कस्तो लगाउने नाम के राख्ने त्यस्तो त्यसरी बन्देजमा राखिएको एउटा समुदायलाई अगाडि ल्याउनको लागि म एक कदम सहयोग गर्छु भनेर अगाडि आउनु पर्नेमा फेसबुक चलाउने जमात ट्विटर चलाउने जमातले के भनिरहेको छ तिमीले कोठा पाएनौ हामीले कोठा पाएनौ कोटा दिनुपर्छ कोटा हामीले त अहिले जुन आरक्षण भनेको छ आरक्षणभन्दा पनि एक कदम माथि उठेर हामी त संरक्षणको नीति ल्याएका छौँ यसबारेमा थप चर्चा बाँकी कार्यक्रममा हुनेछ हामी त संरक्षणको नीति लिएर आएका छौँ आरक्षणभन्दा अझ एडभान्स छ त्यो ल्याएका छौँ त्यसलाई लागू गर्नुपर्छ हाम्रो जुन विभिन्न समुदायहरू हुन्छ जात जातिहरू हुन्छ उहाँहरू यदि नेपाल आमाको अंश प्राप्त गर्नको लागि बराबरी अवस्थामा पुग्नु भएको छैन भने पनि बोकेर हुन्छ कि विशेष ग्राह्यता दिएर हुन्छ कि हामी सबैले सक्रिय सहभागिताले अगाडि बढाएर हुन्छ कि उहाँहरूलाई ल्याउनुपर्छ अगाडि बढाउनुपर्छ यो हामी सबैले मनन गर्नुपर्छ यो चाहिँ फेरि शिल्पी समुदायको समस्या मात्रै होइन आज छुवाछुत र विभेदको कुरा यो जात उजात बाहुन र शिल्पी समुदायको मात्रै समस्याको कुरो हो मगरको गुरुङको राईको लिम्बूको तामाङको शेर्पाको मधेसीको थारूको सबैको यो सारा समस्या हो किनभने यो जातको मात्रै समस्या होइन यो नेपालको राष्ट्रिय समस्या हो यो राष्ट्रिय समस्या भएको हुँदा बाहुन र दलित बिचको कुरा हामीलाई के चासो भनेर मगर पन्छिने अवस्था छैन मगर गुरुङ सबैजना एकै ठाउँमा आएर हामीले अगाडि बढाउनु पर्ने समुदायलाई एक कदम अगाडि हौसला दिने एक कदम अगाडि प्रायोरिटी दिने त्यो गरेर बढाउन सक्यो भने मात्र केही समयपछि यो समाजमा सहृदयतापूर्ण सम्बन्ध स्थापित हुनेछ नत्र ओलम्पिक जस्तो एउटा लाइन तान्ने सबैजना त्यहाँ उभिने ल दौड्यौँ जोडेर जित्छ जित्छ भन्यो भने माइक टाइसन र तपाईँ हामी यहाँ बसिरहेका साथीहरू ल बराबर त हुने एक एक थप्पड हानु भने उसले एक थप्पड हान्दा त हामीले हामी हानेको त झिँगाले छुवा जस्तो होला अरू थप्पड हान्ने अवस्थै नआउला त्यो भन्नुको अर्थ फेरि मैले फलानु समुदाय चाहिँ कमजोर हो भन्न खोजेको होइन तर समाजमा लामो समयदेखि विभेदमा परिआएको छ भने त्यसको सामाजिक सांस्कृतिक प्रारम्भले नै त्यहाँ कमजोरी ल्याएको हुन्छ यसलाई हामीले बुझ्नुपर्छ त्यसकारण आज पनि नेपाली समाजमा यदि त्यस्ता युवाहरू छन् जसले कोटा पाएको कुरालाई बिल्ला उडाइरहेको हुन्छ कमेडी गरिरहेको हुन्छ त्यस्तालाई चाहिँ यो छुवाछुत विभेद कसु तथा ऐन सजाय 2068 अनुसार पनि कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता छ यो कुनै कसैको जातलाई देखाएर कमेडी गर्ने ठाउँ होइन
फेसबुक ट्विटर युट्युब जस्ता सामाजिक सञ्जालहरू प्रोग्रेसिभ तरिकाले चलाउनु पर्छ समाजलाई अगाडि बढाउने किसिमले चलाउनु पर्छ एकअर्कालाई गाली गर्नको लागि नस्लीय जातीय भाषिक विभेद सिर्जना गर्नको लागि गर्नु हुँदैन नेपालमा अहिले स्वागत तथा विभेद कसुर ऐन सजाय ऐन 68 अर्थात् 3 महिनादेखि 3 वर्षसम्म कैद सजाय छ 50,000 देखि 2 लाखसम्म छ तर यो नाम मात्रको कानून हो आज पनि यो कानून लागू भएको छैन कयौं देशा छन् जुन स्वतन्त्र विभेद भएको छ त्यही ताकतको बारेमा मिलाइन्छ ए भइहाल्छ नि मिलिहाल्छ नि त्यसरी मिलाउने गरिएको छ अनि त्यसपछि के हुन्छ जो अपराधी छ उसको चाहिँ मनोबल बढ्दै बढ्दै गइरहेको छ उसले त त्यसको दायरा बढाउँदै लिएर जान्छ जसलाई पनि गर्ने त्यो खालको प्रवृत्ति आएको छ त्यो खालको समग्र समस्या समाधान गर्नको लागि हामीले चाहिँ के भनिरहेका छौँ भने जो छुवाछुत गरिरहेको छ र जो छुवाछुत भोगिरहेको छ उसको गोत्र र उसको गोत्र एउटै छ गोत्र एउटै हुनु भनेको मानौँ न जयसिद मल्लले काठमाडौँमा नेवार समुदायलाई जात विभाजन गर्दाखेरि आइतबार जात विभाजन गरेको थियो भने शनिबारसम्म के थिए एकजना पढ्थ्यो होला एकजना खान्थ्यो होला एकजना हिँड्थ्यो होला साथी थियो होला बेस्ट फ्रेन्ड थियो होला सबै थियो तर जुन दिनदेखि उनले जात विभाजन गरे जात विभाजन कहाँबाट गरे हो यही नेवार समुदायले गरे त चन्द्रबाट मान्छे ल्याएको होइन मङ्गलबाट ल्याएको होइन इजिप्टबाट बोकेर लिएर आएको होइन यही भइरहेका नेवार समुदायलाई कोही फुपूको छोरा होला कोही मामाको छोरा होला कोही काकाको छोरा होला त्यस्ता मध्येलाई जुन जात विभाजन भनेर गरियो पहिलो चरणमा पेसागत विभाजन गरियो कि के गरियो त्यो हाम्रो सरकारको विषय होइन त्यसपछि चाहिँ के भइदियो भनेदेखि ऊबाट जन्मेको मान्छे चाहिँ छुन नहुने ऊबाट जन्मेको चाहिँ उच्च जात हुने ऊबाट जन्मेको चाहिँ तल्लो जात हुने त्यो कारणले गर्दा आज नेपालमा यो अवस्थासम्म जात विभाजन आइरहेको छ भने हामीले कुन अवस्थामा फर्किनु पर्यो हामी जुन दिन जयसिद मल्लले जात विभाजन गरे त्यसको अघिल्लो दिन त हामी दाजुभाइ दिदीबहिनी रहेछ नि त हाम्रो वंश एउटै रहेछ नि हाम्रो गोत्र एउटै रहेछ नि भनेर यो भावना चाहिँ स्कुल स्कुलमा साना साना विद्यार्थीलाई उनीहरूको मानसिकतामा पार्ने हो भने यो समस्या समाधानको लागि अचूक उपाय हुन्छ भनेर सहरीकृत समाज नेपालले यो कार्यक्रम ल्याएको थियो आजसम्म हामीले 3,000 विद्यार्थीहरूलाई यो प्रशिक्षण दिइसकेका छौँ नेपालमा कैयौँ त्यस्ता एनजिओ आइएनजिओहरू छन् जसले छुवाछुत विभेद हटाउने भनेर विभिन्न कार्यक्रम गरिरहेका हुन्छन् होटेलमा तारे होटेलमा गएर विभिन्न कार्यक्रम गरिरहेका हुन्छन् तर पनि यो समस्या जीवका त्यो परिवर्तन भएको छ किन कतिपयको आरोप के छ भनेदेखि उनीहरूको त्यो जाहिर हो यो समस्या समाधान भयो भने त जाहिर पनि जान्छ त्यही भएर यो समस्यालाई सकेसम्म उचालिरहने फैलाइरहने बढाइरहने त्यो खालको प्रवृत्ति पनि नेपालमा नदेखियो होइन तर हामी चाहिँ के चाहन्छौँ भने वास्तविक रूपमा विद्यार्थीको दिमागमा नै मेरो दाइन छ यो सय पुस्ता अगाडि शङ्का लाग्छ डिएनए टेस्ट गरेर हो कि अहिले थाहा हुन्छ गोत्र गोत्रमा विश्वास लाग्यो भने अर्कै कुरो भयो ल ठिक छ डिएनए टेस्ट गरेर हेरौँ डिएनएमा समेत हामी समान छौँ भनेपछि हाम्रो पुस्ता एउटै रहेछ मैले मेरो दाइलाई छुवाछुत गर्नुहुन्छ कि हुँदैन मैले मेरो भाइलाई मेरो दिदीबहिनीलाई छुवाछुत गर्नुहुन्छ कि हुँदैन हामीले विद्यार्थीमा पार्ने प्रयास गरिरहेका छौँ त्यसमा यदि कुनै सामाजिक संस्था कुनै राजनीतिक संस्था अथवा कुनै स्वतन्त्र व्यक्तिहरू पनि हामीसँग साथ सहयोग अथवा सहकारी गर्न चाहनुहुन्छ भने हामी त्यसलाई स्वागत गर्न चाहन्छौँ अब यो छुवाछुतको समस्या समाधान गर्नको लागि मुख्यत सामाजिक सांस्कृतिक लगायत आर्थिक क्षेत्रको उत्थान हुनु पर्यो त्यसका हामीले विभिन्न प्याकेजहरू बनाइसकेका छौँ परम्परागत जुन पेसा गरिआएका थिए आज पनि हेर्ने हो भने फिनल्यान्डको ह्याकम्यान भन्ने कम्पनीले मिलियन्सको कारोबार गरिरहेको छ तर नेपालको चक्कु छुरी बनाउने कामी समुदायले आफ्नो पेसा छोडेर विदेश जानुपर्ने अवस्था छ त्यसमा त राज्यले केही गर्नु पर्यो नि छुवाछुत विभेदको एउटा समस्या हटाउनु पर्छ साथसाथै हजारौँ वर्षदेखि आइरहेको जुन पेसाको क्षमता छ त्यसलाई पनि त्यहाँ इन्ट्याक्ट राख्न सक्नु पर्यो नि होइन त्यहाँ काम हुनु सकेको छैन त्यस्तै प्रबल गुरुङले फेस त्यो ड्रेस डिजाइन गरे होइन यो ठुला ठुला स्टारहरूले लगाउने गरेका छन् वा उनी त एकदम प्रसिद्ध ड्रेस डिजाइनर बनेको छन् भन्ने कुरा छ तर नेपालमा पनि त हजारौँ वर्षदेखि ड्रेस डिजाइन गरिरहेकाहरूको अवस्था कस्तो छ उनीहरूलाई प्रबल गुरुङको जस्तो जुन ड्रेस डिजाइन गर्ने जुन क्षमता छ त्यहाँसम्म लैजानको लागि अन्टरप्रिनरसिप मार्केटिङ ब्रान्डिङका ज्ञानहरू हामीले नि शुल्क प्रदान गर्ने सरकारी मेकानिजम बनाउन सकेको भए आज अवस्था कस्तो हुन्छ त्यहाँ जाउँ सामाजिक आर्थिक जुन अवस्था परिवर्तन गर्नको लागि हामीले गरिरहेका अहिले जुन स्कुल स्कुलका कार्यक्रमहरू छन् त्यो स्कुलमा कार्यक्रममा गर्दाखेरि चाहिँ के गर्ने गरेको छ भने यो जुन जात जाति भाषा सम्प्रदायको आधारमा नेपालको जुन सम्भाव्य द्वन्द मचाउने अवस्था छ त्यसलाई निराकरण गर्दै त्यसैमा क्रमशः ब्रान्डिङका ज्ञान मार्केटिङका ज्ञान अन्टरप्रिनरसिपका ज्ञान लगायतका ज्ञानहरू जोड्दै जोड्दै गएर अन्तत के गराउँछौँ भने शिल्पी समुदायको नेता मात्रै होइन यो नेपालकै नेता बनाउनुपर्छ
कसैले म सिपी समुदायको वकालत गर्ने नेता हुँ भनेर त्यो समुदायको कोही व्यक्ति निस्किन्छ भने उहाँको जिम्मा हो नेपालको नेतृत्व गर्ने। मौलिक जनमत पार्टीमा आइसकेपछि म फलानो जातको नेता हुँ भनेर मात्र होइन, म नेपालको पुरा 3 करोड नेपाली जनतालाई अगाडि बढाउनको लागि आएको नेता हुँ भन्ने त्यो सम्मको महत्वाकांक्षा र त्यो सम्मको हामी उदार हृदय लिएर मौलिक जनकीय पार्टीमा आबद्ध भएका छौँ। यसले के गर्छ भने कुनै एउटा जातीय घेरा कुनै एउटा भाषिक घेरामा मात्रै सीमित नरहेर यो देशमा रहेको छुवाछुत विभेद हटाउने जिम्मा पनि मेरै हो। यो देशमा रहेका गरिबी पछौटेपन अशिक्षा भोकमरी होइन कुरीति हटाउने जिम्मा पनि मेरै हो र अन्ततगत वा नेपाललाई विश्वको केन्द्र बनाउने जिम्मा पनि मेरै हो भनेर त्यस्तो खालको महत्वाकांक्षा बोकेर आएका सम्पूर्ण जात जाति भाषा सम्प्रदायका व्यक्तिहरूलाई हामीले स्वागत गर्न तत्पर रहेका छौँ। अब हामीले यो कार्यक्रमको लगभग अन्ततिर आइसकेका छौँ। आज विभिन्न ठाउँमा यो बङ्सिया रङ्सियाले जुन हामीले भनिरहेका छौँ त्योसँग सम्बन्धित गरेर विभिन्न चर्चा परिचर्चा कार्यक्रम पनि भइरहेका छन्। साथसाथै अन्य सामाजिक संस्थाहरू अन्य राजनीतिक दलहरूले पनि यो कार्यक्रम गरिरहनु भएको होला। तर के अनुरोध छ भने हाम्रो छलफल हाम्रो सङ्गठन हाम्रो सक्षम समाधानमुखी होस्। एउटा जातलाई उचाल्ने अर्को जातलाई पछार्ने अनि छुवाछुत र विभेद हटाउने नाममा दुई जातबीच झन दरार सिर्जना गरेर झन फुटाउने छ नि केही यो लेखक बनाउँदाहरू अभिनेता बनाउँदाहरू यो खालको मान्छेहरू युरोपको ककेसियाबाट भागेर आएर यहाँ पराजित गरेपछि जो हारेका हुन् त्यसलाई चाहिँ दलित बनाएका हुन् भनेर जुन खालको भाष्य बनाएका छ नि त्यो मूर्खता हो। त्यसमा विश्वास नगरौँ। तिनले तिनको काम नै लडाउने हो उफार्ने हो होइन एक विरुद्ध अर्को उचाल्ने हो त्यसैले तिनीहरूको धन्दा चलिरहेको छ यस्तो कुरामा विश्वास नगरौँ। शङ्का कसेर लाग्छ भने बरु डिएनए टेस्ट गरौँ। त्यो जुन आर्य आक्रमण सिद्धान्त लगायतका यस्ता खालको द्वन्दात्मक तरिकाले जुन समाजलाई भाँड्न खोजिरहेका छन् तिनीहरूले भन्ने गरेको कुरा टेक्चुअल इभिडेन्स हाइड्रोलोजिकल इभिडेन्स जेनेटिकल इभिडेन्स लगायतको यो इभिडेन्सहरूले गलत साबित गरिसकेको छ। यो झन्झन दरार फैलाउने होइन कि हामी भनेको एउटै वंशजका सन्तान हौ एउटै ऋषिका सन्तान हौ हाम्रो डिएनए समान छ हामी भनेको वंशियार हौ र हामी सबैको नेपाल आमातिर बराबर अधिकार लाग्छ भन्ने खालको भावना सानो उमेरदेखि सबैलाई सिर्जना गरौँ। र यो कार्यक्रम सकेर गइसकेपछि तपाईँ सम्पूर्णले जो जति सुन्नुभएको छ कम्तीमा पनि यो एउटा कार्यक्रमको लागि सक्रिय सहभागिता देखाइदिनुहोला। तपाईँ जुन स्कुलमा हुनुहुन्छ जुन कलेजमा हुनुहुन्छ तपाईँ जुन छिमेकीमा रहनुभएको स्कुलहरू हुनसक्छ त्यहाँ कम्तीमा पनि मैले 100 जना विद्यार्थीलाई यो सन्देश दिन्छु भनेर प्रण गर्नुहोस्। हामी 1000 जना यस्ता विद्यार्थीहरू जन्म्यौँ जसले 100 जनालाई दिनेवाला छन् भने त्यसले ठुलो परिवर्तन काम गर्छ। स्रोत साधन हामी विदेशीको आशीर्वादमा कुर्नु पनि पर्दैन हामी हाम्रै क्षमताले यो समाज परिवर्तन गर्न सक्छौँ भन्दै आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु। सबैलाई नमस्कार धन्यवाद। यही सभाका सभापतिज्यू पार्टीका अध्यक्ष र उपस्थित हुनुभएका अग्रणी अभियन्ताहरू र सहृदय मित्रहरू आज जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस नेपालको इतिहासमा यदि हामीले त्यो परिस्थितिलाई हेऱ्यौँ भने त्यो स्थितिलाई हेऱ्यौँ भने त्यो जमानालाई हेऱ्यौँ भने छुवाछुतको अवस्था हामीले त्यो भीषण रूपमा हामीले त्यसको प्रभाव देख्न सक्छौँ। त्यही एउटा व्यक्ति जातीय रूपमा जातीय उसको जात नै तल भएको आधारमा कुटिएको चुटिएको प्रताडित गरिएको स्थिति हामीले पक्कै पनि देख्न सक्छौँ। यस्तो स्थिति निर्माण हुनुमा ठ्याक्कै यही हो यसको जरा भन्ने नभए पनि हामीसँग त्यो चिज छ हामीले फाल्नुपर्छ। आजको महत्त्वपूर्ण कुरा यो फाल्दै गर्दा यसलाई के कारणले यो स्थितिको निर्माण भयो के कारणले यो छुवाछुत सुरु भयो यो चाहिँ जान्नुपर्ने हुन्छ। जब हामीले त्यो चिज जान्छौँ त्यसपछि बल्ल हामीले त्यसको त्यो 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 स्थितिलाई त्यो कारणलाई हामीले उपचार गर्न सक्छौँ। आज जातीय छुवाछुतको स्थितिलाई हेर्ने भने कतै कोठा नपाएको स्थितिलाई हेऱ्यो भने कतै जनआन्दोलनमा सँगसँगै अब जातीय विभेद हटिसक्यो भन्नेका पनि त्यो पुरा लडाइँ भएर ज्यान समेत मारेको स्थिति
अर्को पक्षमा हेर्ने हो भने त्यो इनार गरी अर्को जात र फलना जात र ठूलो जात र सानो जात भनेर छुट्याएको स्थिति छ नि यसको के कारण हो के कारणले गर्दा हामीले यो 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 नियम अथवा नीति निर्माण गर्यो यो समाजमा यहाँ जान्नुपर्ने कुरा छ जब हामीले यो यसको यसलाई मात्र रूपमा यसलाई गहन रूपमा सूक्ष्म रूपमा प्रो प्रेसाइज हेराई भन्छ नि बारीकी हेराईमा यदि हामीले हेर्यो भने विभिन्न कारणहरू भेट्छौँ त्यो कारण मध्येमा के हो भने पहिचानको राजनीतिको एउटा चिज छ अहिलेको परिस्थितिलाई यदि हामीले हेर्यो भने जातीय छुवाछुत कसले मान्ने भनेर हेर्यो भने मैले त मान्दैन भनेर दुनियाँले भनिरहन्छ दुनियाँले भनिरहन्छ मैले त मान्दैन जातीय छुवाछुत मान्दैन मैले मान्दैन कसैले पनि मान्दैन भनिरहन्छ यो बाबा मान्दैन भने छ कसरी बाँचिरहेछ कसरी यो प्रथा बाँचिरहेछ स्थिति कसरी हो भइरहेछ कसरी यसको मतलब के हो भने कसै न कसैले यसलाई प्रयोग गरिरहेछ सूक्ष्म रूपमा प्रयोग गरिरहेछ को त्यो प्रयोग गर्ने यो जान्नुपर्ने आधार छ कसले प्रयोग गर्न सक्छ यदि हामीले हेर्ने हो भने जसले जातीय छुवाछुतलाई प्रयोग गरिरहेछ यथार्थमा त्यो नै जातीय छुवाछुतको अहिलेसम्म बचाइराख्ने मान्छे अथवा त्यो सङ्गठन अथवा त्यो विचार त्यो हामीले यहाँ कुरा बुझेका छैनौँ समीकरण बुझेका छैनौँ यहाँनिर जसले यसलाई प्रयोग गरिरहेछ त्यसले नै बचाइरहेको होइन भने प्रयोग नगर्न छाड्ने हो भने प्रयोग गर्न हामीले छोड्यौँ भने त्यो विज्ञानकै आधारमा त्यो आफै अटोमेटिक लोप भएर जाने हो लोप भएर जाने हो त्यो तर अहिलेसम्म बचाएको कारण के हो भने कसैले यसलाई प्रयोग गरिरहेछ कसले प्रयोग गरे त भन्ने हेर्ने भने पहिचानको राजनीति गर्ने मान्छेहरू को हो त्योले प्रयोग गर्यो पहिचानको राजनीतिको कुरा गर्दै गर्दा पहिचानको राजनीति गर्ने नेपालमा को छ हामीले हेरौँ त काङ्ग्रेस पहिचानको राजनीति गर्ने हो एमाले पहिचानको राजनीति गर्ने हो माओवादी त्यही पहिचानको राजनीति गर्ने हो साना ठुला राप्रपाइने अग्रम बक्रम दुनियाँ सबै जति छन् नेपालमा 99% राजनीतिक दल नेपालमा पुगेका यिनी सबै पहिचानको राजनीति गर्छन् किन गर्छन् पहिचानको राजनीति भने उसको दृष्टिकोण नै जातलाई धर्मलाई विशेष फरक समुदायलाई राष्ट्रियतासँग जोड्ने र त्यहाँबाट खुदो खाने प्रकृति यिनीहरूको हुन्छ यो सबै कुरा नेपालका राजनीतिक दलले बचाइरहेको छ आज पनि हेर्ने भने प्रत्येक राजनीतिक दलमा दलित सङ्घ दलित सभा दलित के भनेर छ नेपालको संविधानमै 2020 1910 त्यो मुलुकी ऐन खारेज गरिसकेको स्थितिमा ए बाबा 63-64 दलित भनेर लेख्नुपर्छ सकिसकेको थियो नि कुरा दलित भन्ना बित्तिकै के हो भने तँ अछुत चाहिँ होस् खलो चाहिँ खा तर चुप्प बस कोटापा यहाँनिर संविधानले संविधान त हो पनि यो त 1910 मुलुकी ऐनभन्दा अलिकति सफ्ट मात्रै हो सफ्ट मोडल मात्रै हो यथार्थमा त्यही 1910 विक्रम सम्बत त्यो जङ्गबहादुरको मुलुकी ऐन नै हो यो अलिकति सफ्ट छ बोल्न पाउँछ त भनेको मात्रै हो यस्तो स्थिति छ अर्कोतिर हेर्ने हो भने यो पहिचानको राजनीतिक प्रमुख कारण हो त्यसकारण अर्को गलत व्याख्या हामीले जाति कसरी सुरु भयो भन्ने कुरा बाबुराम जस्ता मान्छेहरू किनभने पहिचानको राजनीतिको कारणले गर्दाखेरि पृथक बनाइदिनुपर्छ कसैलाई सङ्घर्षमा हुमाउनुपर्छ कसैलाई लडाउनुपर्छ कसैलाई युद्ध रक्ताम्य बनाएर त्यसको त्यो फाइदा लिनुपर्छ कसैलाई त्यसकारण यस्ता शुद्ध र खुट्टाबाट जन्मेर आयो खुट्टा महत्त्वपूर्ण होइन मलद्वार पनि महत्त्वपूर्ण हो जति मुख महत्त्वपूर्ण हो उति नै महत्त्वपूर्ण मलद्वार हो उति नै महत्त्वपूर्ण खुट्टा हो यस्ता गलत न्यारेसनले गर्दाखेरि हामीहरू बरु त्यो चिजलाई छोड्न नसकेको स्थिति हामी भित्रभित्र त्यो गुमसुम भइरहेर त्यो तथार मथारको स्थितिमा आइरहेको छौँ यो दोस्रो कारण हो तेस्रो कारणमा हेर्ने हो भने आर्थिक लाभको लगानी त्यही दलित शब्दलाई प्रयोग गरेर यही छुवाछुतलाई प्रयोग गरेर मनज्ञ कमाउने मान्छे पनि यही नेपालमा छ विभिन्न कामहरू गरेर यी यहाँ दलितलाई यस्तो गराउँछु भनेर यदि प्रोजेक्ट लगेर गइयो भने एनजिओबाट उसले हेर्छ यसो ल यसले चाहिँ साँच्चैभन्दा गर्ने रहेछ कि यसले चाहिँ पृथक पृथक किता काट्न लैजान्छ भनेर किता काटलाई उसले बेचिदिन्छ पैसाको कारणले यो चिज गरिरहेको छ अर्को कारण चाहिँ जालसाजीको समीकरण छ यहाँ जालसाजीको समीकरण जालसाजीको समीकरण भने के हो भने बागमती सफाई अभियान गर्न हिँडिरहन्छन् मान्छे ए 10 वर्ष भइसक्यो बागमती सफाई अभियान भनेर हिँडेको
bahagutis obyen bahagai cuy. Berasa tarun mulan banyak 5 tahun sama isu. Tiapan nalar ini kosen calon tiap. Koye, balik sana berasa tar gote cuy. Yes, tadi khalka dalit dalit ku utthan garchu dalit ku utthan garchu bhanera gariraheka manchheharu sansthaharu bibhinna byaktiharu chhan. Yesta byaktile tei tei dalit bhanera banaerai tinko ghati ma chadera gheghro ma chadera kamai khairako khajairako sthitile gardakhe tyo samikaranle uniharu khasma yatharthama herne bela bado utthan garchu shilpi samudayako utthan garchu chhuachhut hataunchu jatiya bibhed hataunchu भनेर आइरहेको देख्ने बेला चाहिँ त्यो अनुहार देखे पनि भित्री रूपमा आफू बस्नकै लागि आफूले पैसा कमाउनकै लागि आफू अस्तित्वमा हुनकै लागि फेरि त्यही दलित नभई नहुने समीकरणले गर्दाखेरि यहाँ यस्तो परिस्थिति आयो कि यो जातीय छुवाछुत भन्ने कुरा कहिले घट्नै सक्दैन त्यसकारण यी मूल कारण यो त कारण भए समाधानको आधारशिला के जातीय छुवाछुतको जातीय भेदभावको समाधानको आधारशिला के भनेर यदि हामी हेर्ने हो भने हामीले हेर्ने हो भने यही कुरा आजको जातीय छुवाछुत कसले कसरी कुन बाटोबाट यसलाई निर्मूल गर्न चाहन्छ भनेर हेर्ने हो भने अहिले मैले भनेका चारवटा बुदा त्यही जसले जातीय छुवाछुतलाई निर्मूल गर्छु भनेर हिँडे उसले समीकरणकै रूपमा वा आफ्नो अस्तित्वमा रहनकै लागि गरिरहेछ त्यसो भए बाटो सही बाटो कुन कुन स्थितिले जातीय छुवाछुत तथा भेदभाव उन्मूलन हुन्छ त भनेर आदि हेर्यो भने मौलिक जरकिलो पार्टीले बडो गम्भीर रूपमा त्यो कुरामा बडो सूक्ष्म अध्ययन बारीकी हेराए त्यो प्रेसाइस ज्ञान उसले आर्जन गरेको छ आजको दिनदेखि मौलिक जरकिलो पार्टीको अस्तित्वदेखि नेपालमा जातीय छुवाछुत रहने छैन किनभने किनभने उसले लिएको नीति उसले लिएको नीति को लागि जातीय जातको आधारमा छुट्याउनु पर्ने स्थिति नै छैन जसलाई वंशियार र अंशियार भनिन्छ नेपालको स्थितिलाई हेर्ने भने वंशियार भनेको के हो भनेर हेर्ने भने आज तराईका जति पनि दलित भनेर भनिए र जति पनि तराईका ब्राह्मण समुदाय अथवा क्षेत्री समुदाय भनिए उनको गोत्र पनि हो के छ ल कसैले शास्त्रीय प्रवादन गोत्र का मान्छ हामी वैज्ञानिक मान्छे भनेर भन्ला ठीक छ डीएनए चेक गरेर हेरौ डीएनए त मान्न पर्यो नि प्रगतिवादीहरुले यो स्थितिमा चाहिँ हामीले वंशियार भनेर निर्माण गर्न सक्छौ त्यसै गरेर पहाडमा होस् अथवा काठमाडौँको नेवार समुदायमा पनि हिजो जयस्थिति मल्लले कसरी कामको वर्गीकरण गरेका थिए त्यसलाई चाहिँ जातीय छुवाछुतमा ढालिसकेपछि त्यसको स्थिति पनि हामीले निर्माण गर्न सक्छौ त्यो आधार हामीले बनाउन सक्छौ फेरि त्यसकारण आज हामीले यदि ज्वरोमा गएर हेर्ने हो भने ज्वरोमा गएर हेर्ने हो भने जसलाई आज दलित भनिँदैछ जसलाई आज ब्राह्मण क्षेत्री भनिँदैछ त्यसका वंश एउटै छ शास्त्रीय प्रमाणबाट हेर्ने भने धर्मको आधारबाट हेर्ने भने पनि एउटै छ कसैले धर्मको आधारमा मान्दैन म त विज्ञानवादी हुँ भनेर मान्छ भने उसले चाहिँ वैज्ञानिक आधारबाट डीएनए रिपोर्टबाट त्यति मात्र होइन संसारमा मानव सृष्टिको सुरुवात हिमवत खण्डकोबाट सुरु भयो भन्छ त्यो हिमवत खण्डको भनेको त्यसको उत्तराधिकारी नै नेपाल त्यसकारण नेपालका सबै जात जाति विविधता जति पनि छ त्यसका मूल एउटै भएको कारणले हामी वंशियार हौ त्यही वंशियार एउटै हुन्छ भने अंश त बराबर लाग्छ होला नि वंशियार एउटै हो भने मेरो भाइ र ममा एउटा छुत हुनु र एउटा अछुत हुनुको कारण के कसैले भन्ला फोरी होला त्यो त स्थिति त फरक छ कर्णाली बाहुनको छोराले जाने भने बिचरा नगइदिएर लामलाई पाले हुन्छ उसलाई छुत अछुत भन्न मिल्यो यो स्थितिको कारणले आज वंशियार र अंशियार नीति नै जातीय छुवाछुत तथा विवाद विभेदको दिगो समाधान चाहिँ यो चित्र हुन जान्छ अर्को कुरा समाधानको आधारशिलालाई अर्को पक्षबाट हेर्ने हो भने आत्मबल महत्त्वपूर्ण कुरा हो विगत लामो समयदेखि विदेशी र विधर्मीका विचार मान्नेहरूले धर्मले नै तिमीहरूलाई खतम बनाएको छ धर्मले नै तिमीहरूलाई छुवाछुत जस्तो जघन्य अपराध गर्यो सामाजिक रूपमा यो चिज नराम्रो हो भन्दा भन्दै अर्को न्यारेसन के गर्यो भने शिक्षित किन हुन सकेन अहिलेसम्ममा
kina 5000 barsha samma ko ashikshit bhayeko samuday le aba brahman sanga kasari ladna sakcha bhanera tyo tyo sanguro kendra ma kina bhane usle ta khajaunu cha dalit bhanne jo varga chan usle khajaunu cha party le pahichan ka rajniti garne manche teskaran usle inhar ko mastishka ma tyo samuday ko mastishka lai sanguro banaunu parne cha ani usle euta narration create garnu parne cha kasto narration atma bal kamjor banaunu 5000 barsha dekhi garaeko manche usle kaha ladna sakinchha unhar sanga तर इतिहास साक्षी छ यही यहुदीहरु समाज आज इजरायल जो समाज बस्यो जो राज्य बस्यो यसका मान्छे मेसोपोटामिया देखि हुँदै ग्रीस हुँदै रशिया हुँदै हिजो जर्मन हुँदै ठाउँ ठाउँबाट प्रताडित हुँदै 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 पिटिदै ठोकिदै हानिदै शिकार हुँदै विभेदको शिकार हुँदै आजसम्म आए तर यही समाज यही यहुदी जातिहरुले आफ्नो अहिलेको एकेडेमिक रिसर्चमा 60% थ्योरम उनीहरूले दिन्छ आज चाहे जोलाई भनौं चाहे मार्क्स देखि कुरा गरौं चाहे अर्को परमाणु बनाउने देखि लिएर आइन्स्टाइन कुरा देखि लिएर सबै कुरा कसले गर्यो यत्रो विद्याको सागर कसले गर्यो यही यहुदीहरूले जो 5000 वर्ष भन्दा अगाडि देखि प्रताडित हुँदै आछन् हरेक समाजबाट उनीहरूले त गर्न सक्दो रहेछ नि यो यो बल यो आत्मबलको कुरा नेपालको कोही एक जना राजनीतिक संगठन विद्वान वैभव भाका ज्ञानी मान्छे कसले एक जनाले गर्न सक्यो बरु के गर्यो भने ए हिजो देखि पडो तल परेको मान्छे हो यसको बुद्धि आउँदै यहाँसम्मको न्यारेसन गर्नु जसको कारणले त्यो सीमित दायरामा सोच्न बाध्य भयो त्यस्तो होइन हामीले यदि गर्न सक्ने हो भने मैले उपमानको रूपमा लिएँ यहुदीले त गर्न सक्यो भने हामी नेपाली जो संसारको सर्वप्राचीन बाँचिरहेको छौँ हामीले नगर्न सक्ने हुन्छ यसको उत्थान सुधार्नुपर्छ यो आधारशिला यो यो समानको आधारशिलामा पर्छ अर्को कुरा आर्थिक उत्थानको कुरा यदि हामीहरूले हेर्ने भने जसलाई हिजो शिल्पी समुदाय अथवा अहिलेको कपुतन्त्रले दलित भने यस्ता मान्छेहरूले पनि आर्थिक रूपमा उनीहरूलाई तन्नम बनाउन लागिसक्यो एउटा उदाहरणको लागि हेर्ने भने नेपाली आर्मी पुलिस प्रहरी यहाँको यो आधिकारिक तै तर मैले सुनेको ठुलो मान्छेसँग सुनेको कि नेपालको आर्मीले अहिलेसम्म नेपालीले बनाएको कामीले बनाएको खुकुरी नै प्रयोग गर्दैन अरे अनि उसको आर्थिक उन्नति चाहिँ कहाँबाट हुने त्यसकारण यस्ता परिस्थितिले गर्दा उनको पेसालाई आधारित बनाएर आक्रमण गर्ने भएको हुनाले बिस्तारै बिस्तारै यो भित्रका जो ज्ञान परम्परा छ जो शिल्पको कारिगरिता छ त्यसको महत्त्व हराउँदै हराउँदै जानाले शिल्पी समुदायहरू आज आर्थिक तन्नमदान आर्थिक रूपमा तन्नम भइसकेको स्थिति छ त्यसकारणले म अन्तमा अन्तमा वंशियार र अंशियारको सार्थकता के हो भने वंशियार र अंशियारले नेपालका हरेक समुदायलाई जात जातिगत रूपमा भाषा भाषिगत रूपमा अनुहारको बनोटको रूपमा एक साथमा जोड्छ जसले अंशियार वंश र अंशलाई जोडेको छ यसको यसको माध्यममा जति जति नेपालीहरू जति जति समुदायका नेपालीहरू एक ठाउँमा आउनेछन् भोलि स्वस्फूर्त रूपमा स्वस्फूर्त रूपमा जातीय छुवाछुत तथा भेदभाव यो कुरा हट्नेछ अर्कोतर्फ अर्कोतर्फ विदेशी र विदर्मीको विचारले अन्तिममा म आएँ विदेशीको विचारले विदर्मीको विचारले जो जालसाजीपूर्ण समीकरण थियो त्यो अंशियार र वंशियारकोमा छैन यस्तो उदाहरणको लागि बडो प्रष्ट रूपमा मैले भन्नु पर्दा विदेशी र विदर्मीका जसले जसले जातीय छुवाछुतलाई प्रशय गराउनको लागि र त्यो त्यो भित्रको पहिचानको राजनीति गर्नको लागि उनीहरूले जो समीकरण बनाए आफूमाथि चढ्नको लागि जातीय छुवाछुत चाहिँ हुनै पर्ने स्थिति निर्माण गरे भने मौलिक जरकिलो पार्टीले निर्माण गरेको अंशियार र वंशियार नीतिमा जुन दिन जातीय छुवाछुत कम्प्लिटली हट्छ भन्नाले थाहै पनि हुँदैन त्यो दिन जरकिलो स्थितिमा पुग्छ त्यो दिन जरकिलो स्थितिमा पुग्छ जातीय छुवाछुत हटाएर जातीय छुवाछुतको अस्तित्व नै मेटाएर बल्ल जरकिलो आफ्नो ठाउँमा पुग्ने स्थिति हो कपुतन्त्र के हो जातीय छुवाछुत राखेरै बल्ल ठाउँमा पुग्ने स्थिति हो यसकारण यो दुई समीकरण भन्दै आजको यस कार्यक्रमबाट बिदा चाहन्छु धेरै धेरै धन्यवाद नमस्ते
मनोमना थ्याकुरे आज हामी असाध्यै महत्त्वपूर्ण क्षणमा छौं 2063 साल जेठ महिनाको आजै दिन अथवा 21 गते नेपाल सरकारले जातीय विभेद तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस भनेर नेपालमा पहिलो पटक राष्ट्रिय रूपमा जातीय विभेद र छुवाछुत उन्मूलन गरेको र सधैं नै उन्मूलन भएको भनेर जो घोषणा गरियो त्यो स्वागत योग्य नै छ यद्यपि त्यसमा रहेर हामीले गर्नुपर्ने जे कामहरु थिए जसरी समाजबाट यो उन्मूलन हुनुपर्थ्यो र आज जुन प्रवृत्ति समाजमा विकसित भइरहेको छ यसले चाहिँ हामीले अझ चिन्तित र यो विषयमा अझ गम्भीर भएर सोच्न हामी बाध्य भएका छौं जसरी समाजका समस्याहरू समाधान गर्न सकिने हुन्छन् जब हामी समस्यालाई पहिचान गर्दछौं समस्या पहिचान गर्नु भनेको समस्याको आधा समाधान हो भन्ने चाहिँ म ठान्दछु किनभने जब समाजमा समस्या छन् भन्ने हामीलाई महसुस हुन्छ र समस्या छन् भनेर हामी थाहा पाउँछौं देख्दछौं बुझ्दछौं जान्दछौं र समस्याका बारेमा बोल्ने अहिले त संगठन एउटा मात्रै पनि छैन सयौं संगठनहरू छन् हजारौं अभियन्ताहरू छन् अनि लाखौं कार्यकर्ताहरूले चाहिँ जातीय विभेद र छुवाछुत उन्मूलनका बारेमा बोलिरहेका छन् यति हुनाहुँदै पनि नेपाली समाजमा आजका मितिसम्म पनि जातीय विभेद र छुवाछुतको समस्या किन जिउँका त्यौँ नै छ आज पनि सार्वजनिक धारा छोएको बहानामा अथवा मन्दिर प्रवेश गरेको बहानामा होस् अथवा अरू नै कुनै कुरामा होस् जातका आधारमा कोही व्यक्ति विशेष प्रताडित हुनुपर्ने घटनाहरू किन घटिरहेका छन् अनि कसरी जातकै आधारमा विभेदमा पर्नुपर्ने परिस्थिति आज बनिरहेको छ बोक्सीको आरोप लाग्दा पनि उही चाहिँ प्रताडित भइरहनु परेको छ अनि मन्दिरमा प्रवेश गर्ने कुरामा पनि ऊ नै शोषणमा पर्नु परेको छ यद्यपि समाजमा हामीले चाहिँ समतामूलक समाज भनेर चाहिँ वकालत गरिरहेका छौँ तर अर्कातर्फ धरातली यथार्थ भन्छौँ धरातली यथार्थमा चाहिँ जातीय विभेदको स्थिति आज पनि जिउँका त्यौँ नै छ अब प्रश्न उठ्छ यदि यत्रो समुदाय यत्र व्यक्ति यत्र अभियन्ताहरू यत्र सङ्गठनहरू चाहिँ जातीय विभेद र छुवाछुतको उन्मूलनका लागि लागिरहेका छन् भने समस्या चाहिँ किन जिउँका त्यौँ नै छ त्यस कारणले गर्दाखेरि समस्या समाधानका लागि जस्तो नीति लिएको छ त्यो नीतिमा समस्या रहेछ भन्ने कुरा हामीले बुझ्न अब अनुमान गर्नु पर्दैन जुन दृष्टिकोण राखिएको छ समस्या समाधानका लागि त्यो दृष्टिकोणमा समस्या रहेछ भन्ने कुरा अब हामीलाई चाहिँ बुझ्न जान्न अब समस्या परेन त्यस कारणले गर्दाखेरि अब जातीय विभेद उन्मूलन मात्रै भनेर छुवाछुत उन्मूलन मात्रै भनेर न जातीय विभेद अन्त्य हुने रहेछ न छुवाछुत उन्मूलन हुने रहेछ भन्ने कुराको हामी निष्कर्षमा पुग्छौँ किनभने आजका मितिमा नेपालमा जति पनि राजनीतिक दलहरू छन् जति पनि सामाजिक सांस्कृतिक सङ्घ सङ्गठनहरू छन् ती सामाजिक सांस्कृतिक सङ्गठनहरूले अथवा राजनीतिक दलहरूले आत्मसात गरेको जो दर्शन छ द्वन्द्वात्मक भौतिकवादी दर्शन यो द्वन्द्वात्मक दर्शन अथवा भौतिकवादी दर्शनको कारणले गर्दाखेरि समाजमा दुई वर्ग हुनुपर्ने र एउटा वर्ग चाहिँ शोषणमा पर्नुपर्ने र अर्को चाहिँ शोषित हुनुपर्ने जो भाष्य बनाइएको छ यो भाष्य बनाइएका कारणले गर्दाखेरि आज समाजमा विभिन्न खालका समस्याहरू जिउँका त्यौँ नै छन् आज प्रसङ्गले हामी चाहिँ यसरी जातीय विभेद र छुवाछुतका विरुद्धमा हामीले चाहिँ अंशियार र वंशियारको जो नीति सार्वजनिक गरेका छौँ यसबाट पनि हामीलाई चाहिँ के प्रश्न हुन्छ र हामीलाई के कुराको आत्मविश्वास हुन्छ भने आजसम्म राजनीतिक दलले लिएको जो दर्शन थियो द्वन्द्वात्मक भौतिकवादी दर्शन यो द्वन्द्वात्मक भौतिकवादी दर्शन नेपाली समाजका समस्याहरू समाधान गर्नका लागि पर्याप्त भइरहेछन् भन्ने कुराको निष्कर्षमा पुग्न अब अवलोकन गरौँ किनभने जब समाजमा हामीले द्वन्द्वात्मक दर्शनलाई चाहिँ हामीले चाहिँ आत्मसात गर्छौँ द्वन्द्वात्मक दर्शनलाई आत्मसात गर्ने बित्तिकै समाजमा स्वाभाविक रूपमा दुईटा वर्गको परिकल्पना गरिन्छ एउटा शोषित र अर्को शासित भनेर जब जातका प्रसङ्ग आउँछ जातमा पनि दुईटा ध्रुवमा समाज ध्रुवीकृत गरिन्छ जब आर्थिक अवस्थाको कुरा आउँछ धनी र गरिब भनेर त्यहाँ पनि दुईटा वर्गमा विभाजित गरिन्छ जब भौगोलिक अवस्थितिको कुरा आउँछ त्यहाँ पनि मधेस र पहाड भनेर चाहिँ विभाजित गर्ने गरिन्छ जब नस्लीय पहिचानका कुराहरू आउँछन् त्यहाँ नाक चुचे र नाक थेप्चे भन्नुपर्ने स्थिति जब आउँछ त्यस कारणले गर्दाखेरि पनि समाजमा हामीले के बुझ्न सक्छौँ भने
समाजमा जति पनि सामाजिक समस्याहरु छन् यी सामाजिक समस्याहरु समाधान गर्न आजका राजनीतिक दलहरुले चाहिरहेकै छैन। आजका अभियन्ताहरु र सामाजिक सांस्कृतिक संगठनहरुले जानेर अथवा नजानेर यिनी समस्यालाई उजागर गरेर आफ्नो आर्थिक र रणनीतिक लाभ लिनका लागि नहरु क्रियाशील छन् तर समस्याको दीर्घकालीन समाधानका लागि नहरु अग्रसर छैनन् भन्ने कुरा अब बुझ्नले गाह्रो रह्यो। त्यसकारणले गर्दाखेरि जहिलेसम्म हामी चाहिँ दण्डात्मक भौतिकवादी दर्शनलाई हामी चाहिँ नेपाली समाजमा कार्यान्वयन गर्ने प्रयास गर्छौं तब तब हामी चाहिँ यस किसिमका विचलन र हामी चाहिँ दिग्भ्रमिक अथवा किकर्ते मूडको चाहिँ शिकार बन्छौं। चाहना छ, हामी सबैको चाहना छ समाजले समाजका समस्याहरू चाहिँ विद्यमान समस्याहरू समाधान हुन भन्ने कुरा, कुनै पनि विभेद र शोषण नपरोस् भन्ने चाहना चाहिँ सबैको छ। सबैका प्रयत्नहरू पनि त्यतैपट्टि केन्द्रित छन्। यति हुँदाहुँदै पनि समाजमा यी विद्यमान समस्याहरू किन रहिरहेका छन् भने हामीले आत्मसात गरिरहेको दर्शन जो दण्डात्मक दर्शन छ यो दण्डात्मक दर्शन नेपाली समाज र नेपाली सांस्कृतिक संरचनामा नेपालको सामाजिक तथा सांस्कृतिक संरचनामा यो नसुहाउने अथवा अमैत्री रहेछ भन्ने कुरा बुझ्न हामीलाई गाह्रो भयो। त्यसकारणले गर्दाखेरि जरुकिलो अभियानले आत्मसात गरेको दर्शन सरिदेता यो सरिदेता दर्शनमा हामी नेपालका जति पनि जात जाति भाषा भाषी धार्मिक सामाजिक सांस्कृतिक विविधतामा रहेका जति पनि हामी चाहिँ व्यक्ति समुदायहरू छौं हामी सबैको साझा संगठन साझा घरको रूपमा हामी विकसित गर्न चाहिरहेका छौं किनभने सदैदाता दर्शनले मात्रै हामी सबै एकै ठाउँमा रहन सक्ने स्थिति हामीले चाहिँ परिकल्पना गर्न सक्छौं भन्ने हामीले लाग्यो। त्यसकारणले गर्दाखेरि हामीले चाहेको आदर्श समाज कस्तो किसिमको हो त जस जुन जस्ता घटनाहरू समाजमा घटिरहेका छन् नेपालगञ्जको घटना ताजै छ। एकापट्टि चाहिँ सेतु विकको चाहिँ शालिक हुनुपर्छ भनेर चाहिँ आन्दोलन गर्दैछ भने अर्कोतर्फ चाहिँ वीरेन्द्र राजा वीरेन्द्रको शालिक चाहिँ निर्माण हुनुपर्छ भनेर चाहिँ पछाड मछाड गर्नेहरूको चाहिँ भिड अहिले हामी देखिरहेका छौँ। यही घटनाले चाहिँ समाज तातेको छ। अहिले अभियन्ताहरू चाहिँ उचालिएका छन्, राजनीतिक दलका नेता र कार्यकर्ताहरूलाई चाहिँ एउटा चाहिँ राजनीतिक बहसको एजेन्डा मिलिरहेको छ तर समस्याको समाधानका बारेमा उनका दृष्टिकोण पुगिरहेकै छैन। र हामीले चाहेको आदर्श समाज भनेको त पृथ्वीनारायण शाह जो नेपालको राष्ट्रिय निर्माता हुनुहुन्छ उहाँलाई पनि सम्मान गर्ने र उहाँका उहाँलाई सँगसँगै रहेर योगदान पुर्याएका विषयनगरजी धार्मिक धाने होइन धार्मिक गामी अनि मणिराम गाइने लगायतका जो व्यक्तित्वहरू हुनुहुन्छ उनीहरूको योगदानलाई पनि हामी उत्तिकै उजागर गर्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि पृथ्वीनारायण शाहको शालिक पनि रहने अनि विषयनगरजीको शालिक पनि रहने यो स्थिति पो हो त हामीले चाहेको। राजा वीरेन्द्रको शालिक पनि रहोस् र सेतु विकको शालिक पनि ससम्मान खडा हुन् यो हो हामीले चाहेको। त्यस कारणले गर्दाखेरि सेतु विकको मात्रै शालिक अथवा वीरेन्द्रको मात्रै शालिक भनेर हामी किताकाट गर्दैनौँ, तछाड मछाड हामी गर्दैनौँ किनकि हामी सरिदेता दर्शनका चाहिँ अनुयायीहरू हौँ। त्यस कारणले गर्दाखेरि हामीले समाजलाई कसरी अगाडि बढाउन चाहन्छौँ, समाजका हर समस्याहरूलाई हामी कसरी समाधान गर्न चाहन्छौँ भन्ने कुरा हामीलाई सरिदेता दर्शनले हामीलाई चाहिँ मार्गनिर्देश गर्दछ। एकापट्टि हामीले सरिदेताको दर्शन हामीले आत्मसात गरेका छौँ भने हामीले सिद्धान्तको रूपमा हामीले चाहिँ राज्य राष्ट्र सिद्धान्तलाई हामीले चाहिँ आत्मसात गरेका छौँ र राज्य राष्ट्र सिद्धान्तमा व्याख्या गर्न थाल्यो भने धेरै लामो हुनसक्छ तर हामीले चाहेको कुरा के हो भने हामी नेपाललाई जस्तो स्थिति छ अहिले जस्तो नेपालमा जातका आधारमा भाषाका आधारमा संस्कृतिका आधारमा भौगोलिक अवस्थितिको आधारमा अथवा अरू विविध पहिचानका आधारमा जुन विविधता छ यो विविधतालाई हामी चाहिँ समस्या र झमेलाको रूपमा होइन यो चाहिँ अवसर र सम्भावनाको रूपमा हामी हेर्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि पनि यहाँ नेपाली समाजमा हामीले यो सबै जात जाति भाषा धर्म संस्कृति संस्कार वेशभूषा खानपिन भएका मानिसहरू ससम्मानसँग बस्ने र आत्मगौरवका साथ रहने र सबैका बिचमा सरिदात्मक सम्बन्ध र समन्वयात्मक सम्बन्धको स्थिति बनोस् भन्ने हामी चाहन्छौँ। त्यस कारणले गर्दाखेरि हामीले राज्य राष्ट्र सिद्धान्तलाई आत्मसात गऱ्यौँ किनकि हामी राज्य राष्ट्र सिद्धान्त आत्मसात गरिरहँदाखेरि हामी मधेसका नागरिकलाई फरक देख्दैनौँ, पहाडका मानिसलाई हामी फरक देख्दैनौँ अनि हिन्दू धर्मका अनुयायीहरू बौद्ध धर्मका अनुयायीहरू अनि किराँत धर्मका अनुयायीहरू अथवा अन्य कुनै धर्मका अनुयायीहरूलाई हामी फरक देख्दैनौँ तर नेपालका प्राचीन जो मौलिक धर्महरू छन् यो मौलिक धर्महरूको चाहिँ उद्गम स्थल जस्तो वैदिक सनातन हिन्दू धर्म बौद्ध धर्म किराँत धर्म बोन धर्म सिख धर्म लगायत नेपालमा प्रकृति पूजक भनेर चिनिएका जुन धर्महरूको चाहिँ आजसम्म नामाङ्कन पनि हुन सकेको छैन ती धर्मका अनुयायीहरूको पनि साझा घर हो यो। यसका अतिरिक्त जो आयातित धर्महरू छन् र ती धर्मका अनुयायीहरू छन्
ती धर्म र ती धर्मका अनुयायीहरूले पनि आफ्नो धार्मिक र सांस्कृतिक अधिकार अभ्यास गर्न पाउने र उनले पनि यहाँ चाहिँ ससम्मान बस्न पाउने र आफ्नो धर्म संस्कार संस्कृतिको पालन गर्न सक्ने स्थिति हो हामीले चाहेको यसरी हामी हरेक कुरामा किताकाट गर्न थाल्यौ भने हरेक कुरामा हामीले चाहिँ घृणात्मक दृष्टिकोणबाट समाजलाई चाहिँ हेर्न थाल्यौ भने हरेक क्षेत्रमा हामीले चाहिँ आफ्नो कसरी आफ्नो जाति आफ्नो भाषा बोल्ने आफ्नो भौगोलिक अवस्थितिको आफ्नो जनजातिको कसरी चाहिँ प्रमोशन हुन्छ कसरी अगाडि आउँछ भनेर जात र व्यक्तिका आधारमा हामीले चाहिँ केताकाट गर्न थाल्यौ भने हामीले चाहेको आदर्श समाज हामी इस्टाब्लिश गर्न सक्दैनौ त्यसलाई स्थापना गर्न सक्दैनौ त्यसकारणले गर्दाखेरि हाम्रो समाज जब चाहिँ विविधता युक्त छ भने हामीले लिएको सिद्धान्त पनि विविधतालाई समस्या र समस्या र अवसरको रूपमा लिइरहेको हुनु पर्छ विविधतालाई चुनौती र यो चाहिँ समस्याको रूपमा झमेलाको रूपमा लिने होइन कि विविधतालाई यो चाहिँ अवसर र सम्मानको रूपमा लिने खालको चाहिँ सिद्धान्त हामीले आत्मसात गर्न पर्छ अर्कापट्टि हामीले हेर्ने भने के देखिन्छ भने इतिहासको दुवाई दिएर एकाथरी मानिसहरू चाहिँ समाजमा आफूमाथि अन्याय भएको चाहिँ उहाँले चाहिँ दावा गरिराख्नु भएको छ हो इतिहासमा कहिले कसैमाथि अन्याय भयो होला कहिले कसैलाई न्याय भयो होला अथवा कोही कहीँ कतै अन्यायमा पर्यो होला होइन मर्कामा पर्यो होला कोही कसैले चाहिँ अवसर पायो होला तर इतिहासलाई हामी न त पल्टाउन सक्छौँ न त इतिहासमा हामी बन्दी बन्न सक्छौँ त्यस कारणले गर्दाखेरि इतिहासको बन्दी बन्ने होइन इतिहासबाट सकारात्मक नकारात्मक पाठ सिक्ने र इतिहासमा सिकिएका पाठहरूलाई व्यवहारिक रूपमा आजको स्थितिमा कसरी समाधान गर्ने भन्ने विषयमा चाहिँ हामीले चाहिँ सोच्न सक्छौँ त्यसरी सोच्नुपर्छ न कि इतिहासमा फलानो समुदायले चाहिँ मेरो समुदायमाथि अन्याय गरेको थियो फलानो जातको मान्छेले मेरो जातको मान्छेमाथि अन्याय गरेको थियो शोषण गरेको थियो फलानो समुदायको मान्छेले मेरो समुदायमाथि शोषण गरेको थियो भनेर आज हामी प्रतिक्रियात्मक र प्रतिद्वन्दी भएर हामी चाहिँ समाजमा निस्क्यौँ भने समाजमा हामीले चाहिँ किताकाट गर्न थाल्यौँ भने हामी फेरि त्यही दलमा पर्छौँ न कि हामी समस्याको समाधान गर्न सक्नेछौँ त्यस कारणले गर्दाखेरि इतिहासमा सबै राम्रै राम्रो पनि भएको छैन र इतिहासमा सबै नराम्रै नराम्रो पनि भएको छैन र इतिहासमा राम्रा जे भएका छन् होइन ती राम्रा भएका कुरालाई हामी आत्मसात गर्न सकौँ र आज आधुनिकताका नाममा हामीले जे कुरा सिकिरहेका छौँ अभ्यास गरिरहेका छौँ आधुनिकताका नाममा ग्रहण गरिएका सबै चिज पनि राम्रा रहेन रहेछन् र सबै चिज पनि नराम्रा रहेन रहेछन् त्यस कारणले गर्दाखेरि हामीले लिने दृष्टिकोण चाहिँ असाध्यै अग्रणी हुनुपर्छ त्यस कारणले गर्दाखेरि हामीले चाहिँ के भनिरहेका छौँ भने इतिहासबाट पाठ सिकेर आधुनिकतामा मिल्दो र सुहाउँदा किसिमका विचार र दृष्टिकोणहरू राखौँ त्यसै अनुसारको कर्म गरौँ यही कुरालाई हामीले चाहिँ स्थिति गत्यात्मक प्रगतिवाद भनेका छौँ र यसका केही प्रयासहरू पनि भइ नै रहेका छन् त्यस कारणले गर्दाखेरि पनि अब हामीले समाजलाई अगाडि बढाउने कुरा गर्दाखेरि के छ भने समस्याको साझा स्वामित्वलाई हामीले चाहिँ हेर्न पर्छ किनकि समाजमा समस्या छन् यो कुरा अब कसैबाट लुकेको छैन किनकि आफ्ना आफ्ना दृष्टिकोण होला समाजका समस्या पहिचान गर्ने तर जोसुकैले पनि समाजमा समस्या छ भन्ने कुरामा चाहिँ उसले चाहिँ आत्मसात गरेकै छ त्यस कारणले गर्दाखेरि समस्या हो खास समस्या हो होइन वास्तविक समस्या हो भन्छ हो भन्ने हो भने हामी समस्याको पहिचान गर्नका लागि एकै ठाउँमा हौँ हामी सबैले समस्यालाई साझा पहिचानको रूपमा लिन पर्छ र समस्या साकालाई साझा रूपमा पहिचान गरिसकिसकेपछि समाधानका लागि पनि हामी सामूहिक रूपमा प्रयत्न गर्नपर्छ भन्ने चाहिँ मलाई लाग्दछ त्यस कारणले गर्दाखेरि समस्याको पहिचान पनि हामी चाहिँ बेग्लै बेग्लै स्थानमा बसेर बेग्लै बेग्लै दृष्टिकोण राखेर समस्यालाई पहिचान गर्ने र समस्याको समाधान गर्नका लागि पनि हामी द्वन्द्वात्मक र प्रतिक्रियात्मक भएर चाहिँ समस्याको समाधान गर्न खोज्यौँ भने आज हामी जो समस्याको समाधान गर्नका लागि अग्रसर भइरहेका छौँ समस्याको समाधान होइन कि समस्यालाई अझ हामी चाहिँ झन् झमेलामा समस्यालाई अझ त्यसलाई चाहिँ होइन त्यो चाहिँ झन् चक्रव्यूहमा हामी पारेर त्यसबाट चाहिँ हामी चाहिँ झन् उकुस पल्टाउने स्थितिमा पुग्छौँ त्यस कारणले गर्दाखेरि समस्याको साझा पहिचान र समाधानका लागि सामूहिक प्रयत्नका लागि हामी लागौँ म करिब करिब आजको यो विशेष दिन हामी चाहिँ यो जातीय विभेद होइन जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस आज हामी मनाइरहेका छौँ यो मनाइरहँदाखेरि मलाई के कुरामा गौरव लाग्छ भने जब हामी नेपाली समाजमा प्रवेश गर्छौँ हामी नागरिकको हैसियतमा हामी समान हौँ भन्ने चाहिँ मान्यता समाजमा स्थापित होस्
र जब हामी संस्कृति संस्कार वेशभूषा खानपिनका कुरा गर्छौं नेपाली समाजमा हर कोही जाति हर कोही जनजाति हर कोही भाषा बोल्ने संस्कृतिको अभ्यास गर्ने वेशभूषा लगाउने खानपिन गर्ने समुदायहरू आफ्ना आफ्ना संस्कार संस्कृति वेशभूषा खानपिनमा गौरव गर्ने स्थिति बनोस् यही म चाहन्छु र अन्त्यमा अथर्ववेदको एउटा सूत्र म भन्न चाहन्छु माता भूमि पुत्रो अहम् पृथ्वीया यो सूत्रमा के भनिएको भने पृथ्वी माता हुन् र हामी सबै पुत्रहरू चाहिँ समान छौं भन्ने यो चाहिँ जुन सिद्धान्त छ यो सिद्धान्तलाई आत्मसात लिएर हामी अगाडि बढौं किनकि नेपाल हामी सबैको साझा घर हो र नेपालमा रहेका हामी जति पनि नेपालीहरू छौं हामी नेपाल आमाका समान सन्ततिहरू हौं र यो समान सन्तति भएको कारणले गर्दाखेरि पनि हामीले आत्मसात गरेको जो सिद्धान्त छ हैन हामीले आत्मसात गरेको सिद्धान्त चाहिँ हामी वंशियार पनि हौ र अंशियार हौ त्यसकारणले गर्दाखेरि नेपाल आमाका हामी समान सन्तति भएको कारणले गर्दाखेरि हामीमा कुनै किसिमको भेदभाव हुँदैन जातका आधारमा भाषाका आधारमा संस्कृतिको आधारमा अथवा कुनै पनि पहिचानका आधारमा विभेद हुन सक्ने र हुने स्थिति नरहोस् यसका लागि हाम्रो प्रयत्न अगाडि बढौं र हामी सबै वंशियार हौ र अंशियार हौ त्यसकारणले गर्दाखेरि नेपाली समाजमाथि र नेपाल राष्ट्रमाथि नेपाल आमामाथि हाम्रो हामी सबैको साझा स्वामित्व छ हामी सबै समान छौं यदि भन्दै आजको यो विशेष दिनमा मैले चाहिँ नेपाल वासी र नेपाल भन्दा बाहिर बस्नु भएका जति पनि नेपाली जनहरू हुनुहुन्छ हामी सम्पूर्णलाई जातीय विविधता तथा छुवाछुत उन्मूलन राष्ट्र दिवसको उपलक्ष्यमा फेरि एकपटक हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु धेरै धेरै धन्यवाद नमस्कार नमस्कार यहाँ उपस्थित यस मौलिक चरोकिलो पार्टीका अध्यक्ष सुशील गौतम अनि यस सभाका अध्यक्ष र सम्पूर्ण व्यक्तित्व महान व्यक्तित्वहरूमा नमस्ते नमस्कार जनाउन चाहन्छु आज यस मौलिक जरोकिलो पार्टीले आयोजना गरेको जातीय भेदभाव र छुवाछुत उन्मूलनको कार्यक्रममा आज मेरा दुई केही कुराहरू यहाँ राख्न जाँदैछु हाम्रो देशमा जातीय भेदभाव त धेरै पहिलादेखि नै हुँदै आएको छ यो पहिलेदेखि हुँदै आएको कुरा हो यहाँ यसलाई हटाउने भनेर धेरै समयदेखि लाग्नु भएको पनि छ तर यो पूरा रूपमा उन्मूलन हुन पनि अझै पनि सकेको छैन कयौँ ठाउँमा हामीले जातीय रूपमा भेदभाव भएको देखिरहेका छौँ जस्तै घरमै बस्ने भाँडामा दिने कुरामा होस् अथवा पँधेरामा पानी खाने कुरामा होस् अथवा कुनै ठाउँमा खाना खाने सम्म ठाउँको विषयमा होस् हामीले भेदभाव अझै पनि देखेकै छौँ वास्तवमा भन्नु र गर्नुमा फरक छ भन्न त जातीय विभेद उन्मूलन भन्ने कुरा आइरहेको छ तर त्यसमा पनि भएको छैन अहिले जातीय विभेद उन्मूलन नभइकन अहिले यो उसमा हाम्रो गराइमा चाहिँ अझै पनि बाँकी छ यसलाई गर्न सकेको छैन यसलाई हामीले गर्नुपर्ने छ हाम्रो यस सहृदय दर्शनले पनि यसलाई विभेद मुक्त बनाउने अब हामी सबै एउटै सन्तान हौ यही पृथ्वीका सन्तान प्रकृतिले त हामीलाई सबैलाई समान भनेर दिनुभएको छ यो उसको भनेको छैन तर यो हामी मानिसबाटै भएको कुरा हो यसलाई हामीले उन्मूलन गर्नुपर्ने छ जातीय विभेदलाई उन्मूलन गर्ने होइन यसलाई हटाउनु पर्ने अवस्था छ अनि यसलाई अब हामीले यसलाई मूलधारमै ल्याएर यसको लागि कयौँ संस्थाहरूले कयौँ प्रोजेक्टहरू लिएर पनि गर्ने भनेको छ अघि सरले भन्नुभइसक्यो त्यसलाई गर्ने त्यसलाई एउटा कमाइ खाने भाँडो मात्रै भएको छ यसलाई अगाडि ल्याएर मूलधारमा ल्याएर गर्नुपर्ने अवस्था पनि छ हामीले यो नीति अवलम्बन गरेका छौँ अवश्य गर्नेछौँ पनि यसमा विभेदमा परेर नै हाम्रो पहिलेदेखि हामीले देख्दै आएका छौँ यिनीहरूको आफ्नो जीवन निर्वाहदेखि जाति जातिमा विभेद छ छुवाछुत भनेर जातीय छुवाछुत भनेर यसलाई जन के अरे छुवाछुत भनेर
छुवाछुत भनेर यसलाई लिनु भएन यसलाई हामीले अगाडि बढाउनु पर्यो अब हामीले खाना खाना देखि पदेराको पानी खाने देखि कुनै ठाउँमा जादाको अवस्था देखि लिएर उसलाई जातिकै रूपमा विभेद गरेर त्यसलाई तल्लो जात भनेर हेर्ने नजर पनि हामीले गर्नु भएन अब हामीले यसलाई उ पनि हामी जतिकै हो सबै जात जाति एउटै हो सबै काटे हुँदै सबैको रातो रगत नै आउँछ कसैको सेतो कसैको पहेँलो रगत त आउँदैन सबैको एउटै हो यसैले हामीले सबैलाई समान रूपमा सोच्नुपर्छ यो पिछडिएको पहिलेदेखि नै जातिकै रूपमा हामीले उसलाई यो राष्ट्रले नै पहिलेदेखि नै उपल्लो जाति यो जाति उपल्लो यो जाति तल्लो यो जाति यस्तो भनेर नै गराएको कारणले पनि उनीहरू धेरै नै पछाडि पर्नु परेको शिक्षाको क्षेत्रमा होस् रोजगारको क्षेत्रमा होस् हरेक क्षेत्रमा पछाडिएर एउटा कि अंश आफ्नो एउटा आर्थिक अवस्थाबाट पनि पछाडिएर रहेको थियो हामीले गाउँ गाउँमा देख्दा पनि देख्छौँ उनीहरूको कयौँको अलिकति सामन्ती प्रथा अलिकति माथिल्लो जातको धेरै सम्पत्ति आर्जन गरेर बस्ने सानो जात भनेर छुवाछुत भनेर दलित भनेर तिनीहरूलाई पनि तल्लो स्तरमा हेर्ने र उनीहरूलाई तल्लो लेभलमै हेरेर तल्लो लेभलमै गर्ने प्रथा हामीले देख्दै आएका पनि थियौँ त्यसमा लाग्थ्यो ओहो किन भयो होला यस्तो भनेर बुझ्ने मान्छेले त गरेको राम्रै गरेको थाहा पाइन्थ्यो तर नबुझ्नेहरूले त उनीहरूलाई जस्तो दिए पनि हुन्छ जस्तो गरे पनि हुन्छ भन्ने हामीले देख्दै आएका थियौँ यसलाई अब हामीले छुवाछुतलाई उन्मूलन गर्न सक्यौँ भने गर्दै पनि रहनुपर्छ यो अझ अगाडि ल्याउन सक्यौँ भने हामी जस्तै उहाँहरूलाई पनि हामी जस्तै शिक्षाको क्षेत्रमा हामीहरू सबै समान शिक्षाको क्षेत्रमा होस् रोजगारको क्षेत्रमा स्वास्थ्यको क्षेत्रमा जुनसुकै क्षेत्रमा पनि उनी हामी जस्तै सबै मानव एउटै हुन् भन्ने हिसाबले अगाडि बढाउन सक्नुपर्छ भन्ने हामीले सोचेका छौँ अब आज मेरो लागि मैले यही कुरा भन्दैछु बोल्दैछु हस् नमस्कार धन्यवाद सञ्चालक राई एमनजीलाई जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको अवसरमा आयोजित बम्स्याहार र अम्स्याहार नीति विषय सत्संगमा उपस्थित यस सत्संगका सभापति महोदयज्यू जरुकिलो मौलिक जरुकिलो पार्टीका अध्यक्षज्यू लगायत विभिन्न विशिष्टीकृत संस्थाका अध्यक्षज्यूहरू र मलाई प्रविधिको माध्यमबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हेरिरहनु हुने सुनिरहनुहुने सम्पूर्णलाईमा म युग निर्माण महिला समाजको उपाध्यक्ष चाँदनी बिकको तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु जातीय विभेद तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको अवसरमा सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु जब नेपालमा 2063 सालदेखि सालमा नेपाललाई जातीय भेदभाव तथा छुवाछुत मुक्त राष्ट्र भनेर घोषणा गरियो त्यसपछि जेठ 21 जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको रूपमा मनाउन थालियो प्रत्येक व्यक्तिको समानता स्वतन्त्रता र सम्मानपूर्वक बाँच्न पाउने अधिकारको संरक्षण गर्न तथा कुनै पनि स्थानमा गरिने छुवाछुत बहिष्कार प्रतिबन्ध निष्कासन अवहेलना वा त्यस्तै मानव विरोधी भेदभावजन्य कार्यलाई दण्डित गर्न नेपालमा केही हदसम्म कानुन बनेका छन् जस्तो कि नेपालको संविधान 2072 मौलिक हकमै धारा 24 छुवाछुत तथा भेदभाव विरुद्धको हकको व्यवस्था गरेको छ त्यसै गरी धारा 40 दलितको हकको व्यवस्था गरेको छ भने धारा 42 सामाजिक न्यायको हकको व्यवस्था गरेको छ त्यसै गरी जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068 पनि प्रचलनमा छ भने नेपालको मुलुकीय अपराध संहिता 2074 हाम्रो अगाडि कानुन व्यवस्था रहेका छन् यी भए कानुन व्यवस्था तर यी कानुन व्यवस्था भनेको हाम्रो देखाउनको लागि मात्र अथवा कानुनी व्यवस्था मात्र गरियो कानुनी पक्ष भने एकदमै फितलो केही पनि छैन जस्तो कि हात्तीको दुईवटा दाँत देखाउने दाँत र चपाउने दाँत अर्को भए जस्तै यी कानुनी मात्र देखाउनको लागि गरिएको छ र प्रयोग र व्यवहारमा भनेको एकदमै कम छ
वो कुनै हाम्रो धेरै क्षेत्रहरुमा अन्याय अत्याचार व्यतिथि घटना विसंगतिहरु छन् र अन्य क्षेत्रमा भएका घटनाहरु एउटा कानूनी प्रक्रियामा गएर मुद्दा दायर गरेर केही हदसम्म मूल धारमा आउँछन् होला सजायको बाटो नभएको होला तर मूल धारसम्म आउँछन् यदि भने दलितको मुद्दाहरु एउटा जाहेरी दरखास्त समेत दिइदैन निवेदन दर्ता हुँदैन एउटा सामान्य तपाईको ए यस्तो भएको रहेछ ल मिलाउनुस् यस्तो हो उस्तो हो भनेर एउटा प्रहरी कहाँ जाँदा एउटा उजुरी नलिने अवस्थाहरु जुन दलितका घटना र विभेदका कुरा त सायद हामी यस्तो समयमा एउटा सत्संगमा भनेर कमै गर्न सक्छौं होला र अबको हामीलाई आशाको बिन्दु भनेको जुन मौलिक जरुकिलो पार्टीले यो अम्स्यार नीति ल्याएको छ साच्चिकै अब यसबाट चाहिँ के आशा हामीसँग छ र लाग्छ मलाई पक्कै पनि यो नीतिले हाम दलित समुदायलाई न्याय दिनेछ हुन त अब धेरै नीति नबनेका हैनन् तर मुन जुन मौलिक जरुकिलो पार्टीले वंशी र अम्स्यारको नीति यो एक त आफैमा एउटा नयाँ अवधारणा र सोच सहित आएको कुरा हो र लाग्छ यो पक्कै हाम्रो कार्यान्वयनसम्म जाँदा पक्कै पनि केही न केही कारणको पक्ष राम्रो हुन्छ नै र अहिले जुन नीति छ त्यसलाई हामीले एउटा दलित समुदायको हाम्रो समुदायसम्म पुगेर विशेष रूपमा छलफल अभिमुखीकरण गोष्ठी गरेर एउटा विशेष छलफल गरेर मात्र अब यसको धारणा अवधारणाहरू हामीले प्रष्ट पार्नुपर्ने हुन्छ हामी भित्रै भएको साथीहरूमा पनि यी अवधारणाहरूको क्लियर हुनु छ र म यहाँ बोल्दै गर्दा शब्दको कुरा गर्नुभएको छ हो कसैले दलित शब्द भन्नुहुन्छ कसैले शिल्पी शब्द प्रयोग हामी गरिरहेका छौँ तर कस्तो छ भने जबसम्म यो अहिले कानुन व्यवस्थामा त्यो एउटा शब्द नै के हो भने दलित भनेर त्यो एउटा वर्ग अथवा केही चिनाएको एउटा शब्द हो अथवा दिएको पहिचान हो अब दलित शब्द भन्दै नै गलत हुनुपर्ने किनभने पहिलेसम्म त त्यो दलित नभन्दासम्म त नचिनिने अवस्था भयो नि त होइन जे कुरा गर्दा पनि दलित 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 भनेर जोडिएको छ ठिकै छ यसको हामीले पर्यायवाची शब्द अथवा यसको अप्सनको रूपमा जसले बुझ्नुहुन्छ उसको लागि हामी शिल्पी समुदाय भन्न सक्छौँ तर अझै पनि हाम्रो सम्पूर्ण मानसिक पटलसम्म यो शिल्पी समुदाय पुगिसकेको छैन हो शिल्प भन्दा बित्तिकै मान्छेले के सोच्नुहुन्छ भने जुन यो हाम्रो नेवार समुदायको शिल्पकार शिल्पी त्यो भित्रको बुझ्नुहुन्छ अब दलित भएकै कारणले तपाईँको अन्तर्जातीय विवाह गएकै कारणले प्रेम सम्बन्ध भएकै कारणले ज्यान गुमाउनु पर्ने कतिऔँ कति घटना छन् एउटा तल्लो जात भएको कारणले अथवा दलित भएकै कारणले पानी छोएको न्युमा आगो छोएको न्युमा तपाईँको कहीँ कसैसँग छोइएकै न्युमा पनि कति घटना घटी गरेका छन् यिनीहरू भनेको हामी जति भने पनि अब बितेको कुरा बितिसकेको छ अब आउने दिनहरूमा हामी कसरी अगाडि बढ्ने भन्ने कुरा त हामीले एउटा पहिचान गरिसकेको छौँ यो वंश्यार अम्स्यार नीति लिएर त्यो पनि एकदमै हामी अब साँच्चीकै यसलाई एउटा प्रहार एउटा हतियारको रूपमा अगाडि मेन त्यो विषयलाई अगाडि लिएर हामी अगाडि बढ्यौँ भने पक्कै पनि यो जुन अहिलेसम्म विभेद भइरहेछ अब आउने पिँढीहरूले त्यो विभेद चाहिँ मलाई लाग्छ केही हदसम्म त्यसबाट मुक्त पाउलान् हो पहिला एकदमै विभेद हुन्थ्यो देखादेखि हुन्थ्यो निडर तरिकाले गर्थे हाम्रो बाउ हजुरबाहरूले जे जस्तो भोग्नु पऱ्यो त्यो अहिले हामी भोग्नु परेको छैन तर अघोषित रूपमा पहिला घोषित रूपमा गरिन्थ्यो भने अहिले अघोषित रूपमा तपाईँको एकदमै मान्छेलाई टच हुने किसिमले उसको भावनामा आँच आउने किसिमले नै व्यवहार गरिरहेको हुन्छ जुन हामी त्यो समुदायको छौँ तिनले मात्र त्यो कुरा फिल गर्न सक्छौँ तर अरूलाई त्यो के लाग्छ नर्मल लाग्छ अथवा सामान्य ए यो भएको कारण ठिकै छ नि त यो हो भन्ने किसिमले व्याख्या गर्नुहुन्छ भने साँच्चीको उसको आत्मसम्मानमा कतिको ठेस पुग्छ भन्ने कुरा चाहिँ साँच्चीकै त्यो दलित समुदायले फेस गरेको छ जस्तै भनिन्छ मैले कुनै एउटा पढेको थिएँ जस्तै कामीको आरण र कुमालीको चक्र विज्ञानको इतिहासमा पहिलो वैज्ञानिक प्रविधि हुन् भनेर मैले पढेको थिएँ त्यस्तो हो भने त हेर्नु त मानव विकाससँगै एउटा हाम्रो समाज परम्परा चलाउँदै गर्दा पहिलाको हाम्रो बाबुआमा बाजे पुर्खाहरूले आरनमा घन ठटाएर खलाती पेलेर तपाईँको औजारहरू निर्माण गरेको होइन त जब मान्छेहरू एउटा आधुनिकता अथवा एउटा मान्छे सौन्दर्य त्यसँग जोडिँदै जान थाल्यो त्यसपछि गहनाको रूपमा सुनारहरूले गहना बनाएको होइन त साँच्चीकै त्यो नाङ्गो पाहुहरू बचाउनको लागि एउटा सार्कीले त्यो जुत्ता एउटा देहको भरमा हातले नापेर जुत्ताको डिजाइन र जुत्ता तयार गरेको होइन त
एउटा दमाईले तपाईको परबाट छुन नपाइकन हेरेर आँखाले बित्ताको भरमा अड्कलको बाजेमा उसलाई डिजाइन गरेर कपडा पहिराइदिएको हैन त अब तिनीहरुको खै त अहिले पनि तपाईको अलिअलि केही मूलधारमा आएर केही बोल्न सक्ने अथवा आर्थिक रूपमा सम्पन्न भएको साथीहरुलाई चाहिँ केही अलिकति नजानिदो पाराले सपोर्ट गरे जस्तो गर्नुहुन्छ नत्र भने अहिले पनि गाउँ दराजमा त्यो पछाडीको शरण जाँदा हाम्रै साथीहरुले नै तपाईको त्यो विभेद गर्नुहुन्छ किनभने म एउटा कुरा यहाँ के कोट गर्न चाहे भने जस्तो अस्ति रुपा सुनारको केस घट्यो कोठा र कोठाको विषयमा होला उहाँ कसम के ठीक थियो के थियो कि त्यो जज गुने काम चाहिँ अर्को पार्ट होला तर हाम्रै यही सहीदै साथीको ग्रुपबाट मेरो महिला विवाह हाम्रो विवाह समूहबाट कोठा र कोटाले लिएर उहाँहरुले कोटासँग तुलना गर्नुभयो साच्चै के कोटा के दलित समुदायले मात्र युज गरेछ त जनसंख्याको जति पनि जनसंख्याको 36 को 100 मा 45% लाई 100 मानेर 33% महिला जनजाति मधेसी सबैलाई छुट्याउँदा छुट्याउँदा दलित समुदायलाई त 9% दिएको छ जस्तै पिछडीको क्षेत्रलाई 5 हाम्रो यो अपाङ्ग क्षेत्रलाई 5 गरेर यसरी 45% लाई 100 मानेर छुट्याउँदा पनि हाम्रै साथीहरुमा अझै पनि के छ भने जुन महिला भएको नाताले उहाँले आरक्षण युज गरिरहनु भएको छ उहाँले अहिले पनि के गर्नुहुन्छ भने दलितले मात्र त आरक्षण लिएको जस्तो सुन्नुहुन्छ समानुपातिक समावेशी भन्ने अवधारणा त सबैमा लागू भएको छ नि त अहिले अहिले पनि हाम्रो नेपालमा के रे महिला राष्ट्रपति हुनुहुन्छ भने त उहाँ समावेशी सिद्धान्तको आधारमा जानुभएको हो नि त हैन र तर पनि अहिले पनि हाम्रो साथीहरूले दलितले मात्र आरक्षण कोटा युज गरेको छ भन्ने भन्नुभएको छ यो कुरा चाहिँ अब हामी यसरी नै हाम्रो सत्सङ्गद्वारा हाम्रो साथीहरूलाई अथवा बाहिरी मानिसहरूलाई हामीले चिनाउनु छ बुझाउनु छ र अब म अलिकति विषय भन्दा बाहिर बोले जस्तो लाग्यो भने त्यसमा अन्यथा नलिनु होला र ठिकै छ अब हामी यही वंशिया र अंशिया नीति मार्फतै हामी अगाडि बढ्ने हो र यसैलाई मूलधार बनाएर एउटा हतियार बनाएर हामी अगाडि बढ्न सक्यौँ भने पक्कै पनि त्यो जुन सुन जुन क्षेत्र पीडित परेको छ जुन क्षेत्र साँच्चीकै दबिएको छ उनीहरूको हामीले निकास दिन सक्छौँ उनीहरूलाई पनि एउटा पहुँचमा ल्याउन सक्छौँ भन्ने मेरो आशा रहेको छ भन्दै फेरि पनि जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको हार्दिक मङ्गलमय शुभकामना भन्दै मेरो आफ्नो भनाइ यति नै छ हस्त नमस्कार